हेलो हेलो, के हो काँक्रो चिर्ने गर्मीमा काँक्रोको चिरा चिरा बनाउँदै सर्लाक्क काँक्रो खाने भएर के हो खै अलिक लिएर आएन ल ठुलो गाइज ल ल ल ल अब काँक्रो काँक्रो भ्लग सुरु काँक्रो खाने अलिअलि आफ्नो हरियो खोर्सानी भयो नुन सुन भयो दामी हुन्थ्यो है मिठो हुन्थ्यो अब छैन त्यही त त्यो अलिकति ऊ गर्नु न यहाँ छ नि के अरे त्यो अस्ति पिनेको रातोको त्यो रातो खोर्सानी क्या हट्सस त्यसको ऊ गरौँ होइन छोरालाई अलिकति के अरे ऊ नुन र अलिकति हुन्छ पिरो थाहानु भएन होइन पिरो त खानु भयो त भएन नि त त्यही त काँक्रो ल यहाँ बाबु टी भयो नि त हौ जस्तो पनि त काँक्रो खानु पनि खायो मिठो हुन्छ नि त यसमा कसरी डिप गरेर ल खै सुरु हो कहिले बसेर खाऊँ ल ल खै मामुला ल काँक्रो काँक्रोको ब्लग होइन काँक्रो ठिक छ यहाँ छ त काँक्रो त्यसरी चोप्ने यसरी अचार धन्ने अब के भात पकाउनु सुरु भुजा पकाउने भात पकाउने काँक्रो पिरो तरकारी के छ त नि अब यो सागहरू छ नि यो साग पकाउँ होइन यता करेलाहरू पनि छ गोलबेडाहरू अब के यसो मिलाएर मिठो मिठो के हुन्छ त्यो हिसाबले काँक्रो दाजु त्यत्रो एउटा मागिरहेछ दाजु ल ठिक छ ठिक छ ल काँक्रो एउटा त मागिरहेछ नि त मामुसँग खाने ल ल ल के हो बल खेल्दै हो बल खेल्दै हो ल ठिक छ ठिक छ खुसीमै खेलिदिने बल हुँदैन अब पानी पर एकछिन यतै खेल्यो भइयो नि अहिले माथि साइकल चढ्न जाउँला एकछिनमा हुँदैन त्यही त साग रायो साग रायो सागको तरकारी पकाउनलाई साग केलाउनको लागि सुरु हुँदैछ यो साग पखालिँदैछ साग पखालिँदैछ ठिकै छ मिठो मिठो भाग आउँदैछ साग पनि बाबु साइकल चढ्ने हो हजुर साइकल चढ्ने भए नि त माथि ल कता हो बल राखेर आउनु है बल साइड लगाएर शीतल छ बिस्तारै अब बिस्तारै चढौँ अब साग त लगभग लगभग पाकेछ रस हाल्नु पऱ्यो ल रस हालौँ रस हालौँ रस हालौँ अनि मजाले छड्काउँ अनि मजाले छड्काउँ आलु आलु पाक्छ अब करेला आलु करेला पनि पाक्दैछ पाक्नलाई रेडी हुँदैछ करेला करेला करेला
नपुगिहाल्छ नि, नपुगिहाल्छ एउटा हाले भइहाल्यो नि, त्यही त नपुग्यो भने त्यति त थोरै नै होला के पुग्दा, त्यही त अनि के त खेल्दै जे पनि घुमाउँ बट्टा त त्यसै मिलिहाल्छ नि, के राखिन्छ हुन्छ त्यो बोतल बोतल चाहिँ फ्लिप गर्नु पऱ्यो अरे, बट्टा फ्लिप गरेर हुन्छ बोतल पो फ्लिप हुन्छ पनि हुन्छ नि, थोरै भयो नि हेरौँ त अलिकति भएन खै, अलिकति भएन भइसकेको थियो ल, भइसकेको थियो भइसकेको थियो ल, भइगयो नि ल, आलु करेला फ्राई हुँदैछ हाम्रो, आलु करेला यस्तै छ तरकारीहरू, आलु करेला के पानी भर्नु भयो, पानी पठाउनु पऱ्यो, त्यो गोलभेडाको नजर बनाउने होला, हुन्छ गोलभेडाको हुन्छ मिसाना बनाउनु हुन्छ, बाबु कता जानुभयो है, कता बाबु यो खेल्दै हो बिस्तारै है, बिस्तारै बिस्तारै गुलबा पाक्यो अचार बनाउनलाई, खोर्सानी पोल्नु भयो त हजुर, एउटा भयो हुन्छ त्यो लागिसकेछ, मसलाहरू हाल्नु नि हुन्छ के गर्ने त्यसपछि अचार, म तपाईँलाई इन्स्ट्रक्सन के दिने भन्छ त्यो दिन्छु होइन, अर्डर होइन ऊ दिने एडभाइस त्यो अनुसार गर्नु भन्छु, त्यसपछि मिठो हुन्छ, तेल धेर हाल्नु भएछ यस्तो तेल धेर हाल्नु हालेको भन्छ, भुट्न त चाहिँ यस्तो तेल धेर हाल्नु हुँदैन क्या, तेल भने चाहिँ अलिक ठिक खाने ठिक गर्नुपर्छ, भुटिन्छ किन नभुटिनु, अहिले बिना तेलको खाने खाल्छ मान्छेले तपाईँ, ठिक हुन्छ ल, मामुछोराको फुटबल खेल्न सुरु भइसक्यो, अचार बनाउनु पर्ने भने मामुलाई झन् हजुर एकछिनमा बनाउने, ल ल ल बिस्तारै खेलौँ बिस्तारै बिस्तारै ल, ए हुन्छ एकछिन खेलौँ अनिखेरि अहिले अचार सचार बनाएर अनि मामु खाउँ ल, हुन्छ ल बिस्तारै बिस्तारै खेलौँ बिस्तारै खेलौँ ल, जस पानी आएर बोट बिरुवा पनि पुरै पुरै हरियो हिजो कस्तो मजाले सुकेको थियो, अनि जस पानी आएर बोट बिरुवा सबैतिर हरियो भएको छ ल, अचार बनाउनु सुरु भयो, खोर्सानी हाल्नु भयो, टिमुर हाल्नु, टिमुर कडे हाल्नु, अब नुन हालौँ, अनि गोलभेडा हालौँ, नुन हालौँ होइन, हाल्नुपर्छ नुन पुग्दैन त्यतिले हुन्छ, अब त्यति हाल्नु हाल्नु त्यति हाल्नुपर्छ, सबै हालेर के गर्ने नि, धनियाँ हाल्छ कि छैन, छैन धनियाँ पुदिनँ केही छैन, गोलभेडा एकछिनमा कहाँ अहिले हाल्यो नि त पिनि त पिँदैन, अब त्यतिकै पिन्नु नि पहिला, त्यसपछि अनि गुलबेडा गुलबेडा हाल्नु भयो हजुर, ल अब पिन्नु हाम्रो गुलबेडाको अचार पनि अचार पनि तयार भयो, ल हेरौँ खानु मामु सर के गर्थ्यो डुल्दै हो, ल ल माथि कोसी आउनु ल, हामी आउँछौँ माथि शीतल छ नि, माथि शीतल छ पानी पर्ला जस्तो छ, जस बेलुकालाई शीतल होला जस्तो सुत्नलाई, गर्मी अलिक हुन होला नभए त गर्मी हुन्छ, अहिले त शीतलै छ, त्यही त धेरै शीतल छ, त्यही त मामुखानी बेला त भएको छैन होला नि त, एकछिन डुल्ने उज्यालो र भोगले कुरा हो नि त, भोग लागेको छ भने खाने, भोग लागेको छैन भने नखाने, बेरा हेरेर टाइम हेरेर खाने होइन नि त, जाउँ जाउँ अब भात खान जाउँ, भात खान जाउँ,
खाने नि त छोरा, भात खाउ नि त अब होइन, भात त खानु पर्यो तर सब धोएर मजाले साबुन लगाएर हामी खोइ मम खोइ ए मम पछाडि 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 होइन ल न ठिक छ होइन, भोक पनि ल्यायो बेला नि भयो खाउँ, त्यही त ठिक छ नि टक्क असर चाहिँ पुरा मम खाने जस्तो भयो होइन, यो पनि ठिक छ हेमी हेमी मिठो मिठो आज साग पनि दामी भयो, आलु झरेर रहेछ त्यो खानु पर्छ चिप्लिन्छ करेला लैछ म पसिनु भयो भात ल ठिक छ ठिक छ, साग भात मजाले मजाको अब यस्तै छ है बाबा हातुन बा मान्छे कहाँ हराउनु भयो बाबु हातुन लाउनु भएन ल ल हात धोराउनु ए बाहिर धोएको भए हुन्थ्यो नि त साबुनले धोएको बाहिर धोएको भए हुन्थ्यो नि त ल बाहिर धोराउनु न भइहाल्छ नि सानो खोल्नु है तार पानी बचत गर्नुपर्छ सेभ गर्नुपर्छ सानो खोल्ने मिची मिची दुनी सानो खोल्ने मिची मिची दुनी बिस्तारै पखालिन्छ पनि राम्ररी हुन्छ अनि मिची मिची दुनी पखालिन्छ पनि राम्ररी है ल हात धुनुभयो नि हात ल साबुन लाएर मजा मिची मिची हो ल खाऊँ बिस्तारै खाऊँ अब हामी पनि खाऊँ म बिस्तारै हामी पनि खाऊँ भोक लाग्यो नि बिस्तारै अब तातोलाई बिस्तारै खानु ल एमी एमी पानी हाल्यो भने जगमा र ल अब आइहालेको अब त्यो बोटल बोटलमा नि रहन्छ क्या पानी ल ठिकै छ ल सुरु भयो मलाई पनि पस्किदिनु भयो ल म नि खान्छु बिस्तारै तपाईँ पनि पस्किनु त तपाईँ पस्किनु माछाले मलाई यसो साइडमा अलिकति हाल्यो भने चाहिँ हुन्छ र अचार छेउमा अलिकति भने नि मन खास तपाईँलाई पस्किनु के गर्ने प्याज सलाद ल प्याज सलाद ल ठिकै छ ल अब यति नै हो ल मैले खान सुरु गरेँ हाई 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 के गर्दै हो टिभी हेर्दै हो मामा भर आउनुभयो हो के गर्दै हो मामजी के गर्नु पर्यो अचान सचान मिलाउनु पर्यो होइन पानी गर्नु पर्यो हामी बाबु के भ्लग यहीँ एन्ड गर्ने हो त हुन्छ सुत्ने बेला पर्दैन अहिले एन्ड गरिदिउँ न ल बाई बाई ल ल बाई.